हर्क साम्पाङ राई र इटरीका मेयर बीच पानी पियाको जङ्गलमा तनाव। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। धरानका मेयर हर्क साम्पाङ र इटरीका मेयर हेकमण पौडेल बीच पानी पियाको जङ्गलमा तनाव भएको छ। पानी पियाको जङ्गल कब्जा गर्ने मनसाका कारण दुवै मेयर बीच तनाव भएको हो। दुवै मेयर जङ्गल आफ्नो क्षेत्रमा पार्न कोशी राजमार्गमा प्रतिस्पर्धा गरिरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर साम्पाङले सुरु गरेको यो प्रतिस्पर्धा अहिले उत्कर्षमा छ। दुवै पक्ष एकअर्काले राखेको सीमा प्रारम्भको बोर्ड फाल्न सक्रिय छन्। इटरी र धरान बीचमा चार कोसे जङ्गल र पानीको स्रोत छ। यही स्रोतका कारण दुवै पक्षले सीमामा विवाद गरिरहेको बताइन्छ। दुई नगर बीचको सीमा क्षेत्र सेउती खोलाको पुल्लै मानिन्छ। इटरीले पानी पिया भन्दा 5 किलोमिटर उत्तरमा रहेको सोही पुललाई नै धरानसँगको साथ मानेको छ। 2010 साल भन्दा अगाडिदेखि इटरी धरानको सिमाना सेउती पुल रहेको इटरीका मेयर पौडेलको दावी छ। तर गत वैशाखमा साम्पाङले इटरी तर्फ छिरेर सीमा प्रारम्भको बोर्ड लगाएपछि दुई उपमहानगर बीच विवाद सुरु भएको हो। पानी पियामा बोर्ड राख्नु अघि इलाका प्रहरी कार्यालय इटरी र धरानले सेउती खोलाको वारिपारी राखेको सीमा प्रारम्भको बोर्ड पनि साम्पाङले नगर प्रहरी लगाएर हटाएका थिए। साम्पाङले बोर्ड राखेको क्षेत्र इटरीको 20 नम्बर ओडामा पर्ने जनाइएको छ। त्यो बोर्ड वैशाख 10 गते युवा संघ इटरीले हटाएको थियो। त्यसपछि साम्य भएको विवाद सोमबार धरानका मेयरले बोर्ड राखे पछि पुनः सुरु भएको छ। सोमबार धरानले राखेको बोर्ड पनि इटरीका मेयर पौडेलले नगर प्रहरी लगाएर हटाएको उनका प्रेस संयोजक धनबहादुर पुरीले बताए। अब यस विषयमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नु होला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गर्नु होला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।